डाक्टर साहबलाई कर्पोरेट नेपालमा स्वागत छ। हजुर धन्यवाद। आराम हुनुहुन्छ? साँच्चै भन्नु पर्यो कि सारा चाहिँ हामी यो सङ्क्रमणबाट चाहिँ सारा मुलुक पीडित छ। अब व्यक्तिगत रूपमा त आरामै भन्नु पर्यो, तर अब समाज नै चाहिँ आराममा छैन। संसार यति बेला कोरोना महामारीसँग जुधिरहेको छ। हामीसँग इतिहासमै दुर्लभ प्राप्त भएको जनमत सहितको झन्डै 2/3 जनमत रहेको सरकारले यो सङ्घर्षमा कतिको सफलता पाइरहेको छ, यो जुझ्ने प्रक्रियामा सरकारले त्यो लाभलाई कसरी प्रयोग गरिरहेको छ? होइन, अब यो केवल सरकारले 2/3 बहुमत प्राप्त गर्यो भन्दैमा त्यसको चाहिँ उपलब्धि पनि राम्रो हुन्छ भन्ने छैन। त्यस कारण यो कोरोना सङ्क्रमण भने त पहिलो त यो अत्यन्त गम्भीर समस्या हो, सारा विश्वभरिकै समस्या हो, सारा विश्वभरिकै समस्या हो। अहिले चाहिँ नि तपाईँको अब वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ नि यो सार्वजनिक स्वास्थ्यको चाहिँ नि यो सङ्कटकालको घोषणा गरेका छ। संयुक्त राष्ट्रसङ्घको महासचिवले चाहिँ नि दोस्रो महायुद्धपछि यो विश्वले भोग्नु परेको सबैभन्दा ठुलो सङ्कट हो र संयुक्त राष्ट्रसङ्घको जन्मपछि, स्थापनापछि यो विश्व समुदायले भिड्नु परेको अत्यन्त सबैभन्दा ठुलो चुनौती यो हो भनेर चाहिँ भनेको छ। यसले गर्दाखेरि सारा विश्वमा चाहिँ नि तपाईँको मानवीय क्षति भएको छ। अहिले यहाँहरूलाई थाहा छँदैछ 2.5 करोडभन्दा बढी मान्छेहरू सङ्क्रमित भइसकेका छन्। 2.5 करोडभन्दा बढी मान्छे सङ्क्रमित भइसकेका छन्। 8.5 लाखभन्दा बढीको मृत्यु भइसकेका छ। अझ विकसित मुलुकहरू चाहिँ झन् बढी पीडित छन्। अब मानवीय क्षति त प्रशस्त भएको छ। मानवीय क्षतिभन्दा पनि ठुलो सङ्कट चाहिँ नि आर्थिक क्षेत्रमा ठुलो सङ्कट आएको छ। जस्तो चाहिँ नि अहिले 1930 को ग्रेट डिप्रेसनपछि सबैभन्दा ठुलो सङ्कट अहिले नै हो भनेर चाहिँ नि विश्वका वर्ल्ड ब्याङ्क लगायत IMFहरूले चाहिँ नि भनेका छन्। र चाहिँ नि अब यो वर्ष 2020मा विश्वको चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय आय, विश्वको चाहिँ नि आय ग्रोथ इकोनोमी 5% चाहिँ नि घट्ने छ भन्ने चाहिँ उनीहरूले गरेका छन्। यसले गर्दाखेरि अझ तुलनात्मक रूपले विकसित मुलुकहरूलाई अझ बढी क्षति भएको छ र विकासोन्मुख मुलुकहरूलाई चाहिँ नि अलि तुलनात्मक रूपले कम भएको छ। नेपाललाई पनि चाहिँ नि मानवीय क्षतिकै, अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नि मानवीय क्षतिको कुरो गर्ने हो भने पहिला त एकदमै कम थियो। किनभने मैले भनेको थिएँ चाहिँ नि यो दक्षिण एसियाकै अरू मुलुकहरूको तुलनामा नेपालमा चाहिँ क्षति एकदमै कम हुन्छ। किनभने हाम्रो मुलुकमा भौगोलिक विविधता छ र चाहिँ नि मानव बस्तीहरू पनि चाहिँ नि खास गरेर हिमाल पहाडी क्षेत्रमा अलिकति पातलो बस्ती छ। त्यस कारण चाहिँ नि यो पपुलेसन डेन्सिटी कम भएको हुनाले पनि यो चाहिँ सङ्क्रमण चाहिँ त्यति कम हुँदैन। त्यस कारण बढीलाई यो चाहिँ नि यो PCR टेस्ट गर्नु पर्यो। PCR टेस्ट नगरेका कारणले पनि चाहिँ नि यो हाम्रो कम क्षति देखिएको हो भनेर चाहिँ मैले भन्ने गर्थेँ। तर अहिले PCR क्षति जति जति बढ्दै गयो त्यति नै तपाईँको चाहिँ नि के देखिएको छ भने चाहिँ नि अब अहिले मानवीय क्षति पनि बढेको देखिएको छ। अहिले झन्डै 40,000 पुग्न थालिसक्यो। अब यो चाहिँ नि तपाईँको सङ्क्रमितको सङ्ख्या 40,000 पुग्न थालिसक्यो र साथसाथै मृत्यु हुने पनि चाहिँ नि 200 भन्दा चाहिँ नि 215-20 पुगिसके। यसले गर्दाखेरि चाहिँ नि मानवीय क्षति दिन प्रतिदिन बढ्दैछ र हिजोसम्मको अवस्था, अहिलेसम्मको अवस्था चाहिँ नि जनसङ्ख्याको अनुपातमा नेपालमा चाहिँ नि जो क्षति भएको छ अरू भारत, बङ्गलादेश, पाकिस्तानको तुलनामा कमै भए पनि चाहिँ नि यो बढ्दैछ चाहिँ नि तपाईँको चाहिँ नि सङ्क्रमण र मृत्युको दर बढ्दैछ। यसै भन्न सकिँदैन भोलि के हुन्छ। त्यति मात्रै होइन, यो सङ्क्रमितको अनुपातमा, कुल सङ्क्रमितको अनुपातमा उपचार भएर चाहिँ नि सङ्क्रमणबाट मुक्त भएको सङ्ख्या चाहिँ नि नेपालमा चाहिँ नि अत्यन्त कम छ। अनुपातको हिसाबले अरू मुलुकहरूमा चाहिँ 2/3 को उपचार भएको छ। 1/3 भन्दा कम 20-25% मात्रै चाहिँ अब चाहिँ अहिले सङ्क्रमित भएर चाहिँ नि उपचार नभएको अवस्था छ। त्यस्ता केसेसहरू छन्। तर नेपालमा भने चाहिँ नि अहिलेको अवस्था हेर्ने हो भने चाहिँ नि 55-56% चाहिँ नि अब तपाईँको उपचारबाट मुक्त भएर आएका छन् र अझ चाहिँ नि 45-46% चाहिँ नि अझ एक्टिभ केसेसहरू छन्। यसले गर्दाखेरि चाहिँ नि के भने नेपालमा चाहिँ नि अब सङ्कट देखिएको छ
र जसरी चाहिँ नि तपाईँको अहिले अध्ययन हेर्दाखेरि पनि जसरी देखिन्छ यहाँ चाहिँ सङ्क्रमण धेरै हुनाको कारण चाहिँ नि बढी हुनाको कारण विदेशबाट आएका खास गरेर भारतबाट आएका व्यक्तिहरूका कारणले पनि चाहिँ यो सङ्क्रमण बढेको हो। तर त्यति मात्रै होइन, नेपालमा आउँदाखेरि जसरी यो क्वारेन्टाइनमा राखिनु पर्थ्यो, क्वारेन्टाइनको जुन प्रकार व्यवस्था हुनु पर्थ्यो, क्वारेन्टाइन अनि जुन प्रकारले परीक्षण समयमै परीक्षण गरिनु पर्थ्यो त्यो भएन। जथाभावी भद्रगोल ढङ्गले यसैमा सरकारको नेतृत्वमा प्रतिपक्षी सिभिल सोसाइटी सबै मिलेर कोरोना विरुद्ध हामी लड्नु पर्थ्यो। आज हामीले एकीकृत रूपमा जे मोडलमा काम गरिरहेका छौँ त्यसले चाहिँ के सङ्केत गर्छ? होइन, लड्ने भने चाहिँ कुस्ती खेल्ने होइन, आवाज त उठिराखेको छ। सरकारको चाहिँ नि प्रयास चाहिँ नि पर्याप्त भएन। जथाभावी खर्च भएको छ, जथाभावी खर्च भएको छ, खर्च नभएको होइन, रकम नभएको होइन। विदेशी मुलुकहरूबाट पनि सहायता प्राप्त भइराखेको छ। नेपाललाई पनि रकमको त्यत्रो ठुलो चाहिँ नि सङ्कटको अवस्था छैन, तर रकमको दुरुपयोग भइराखेको छ। अब कतिपय अनियमित ढङ्गले चाहिँ खर्च भइराखेको छ। जस्तै प्रोक्युरमेन्ट जुन ढङ्गले चाहिँ नि अब सामानहरू औषधि तपाईँको चाहिँ नि स्वास्थ्य सामग्रीहरू खरिद गर्नु पर्थ्यो, जुन ढङ्गले अहिले खरिद भएको छ त्यसमा चाहिँ ठुलो चाहिँ नि दुरुपयोग भएर ठुलो भ्रष्टाचार भएका चाहिँ प्रशस्त चर्चाहरू चलिराखेका छन्, केसेसहरू पनि चलिराखेका छन्। त्यसकारण चाहिँ यो सरकारको चाहिँ जुन प्रकारको क्षमताको अभाव छ, सबैभन्दा ठुलो समस्या के भने चाहिँ नि अब सरकारले यो अहिले वर्तमान सरकारले वर्तमान पार्टीले के भनिरहेको छ भने 2/3 हाम्रो बहुमतको समर्थन छ पार्लियामेन्टमा, जसले गर्दाखेरि त्यो त अब 2/3 भन्दा त अहिले निकै घटिसकेको छ। अब हामी अत्यन्त शक्तिशाली, हामीले जे बोले पनि हुन्छ भन्ठान्छ। तर बोलेर मात्रै हुँदैन, बोलीका ठुल्ठुला कुराहरू गर्छन्। बजेटका कुराहरू भन्नु, प्रधानमन्त्रीका भाषणहरू भन्नुहोस्, मन्त्रीहरूका भाषणहरू भन्नुहोस्, यति चाहिँ नि तपाईँको आकाशे कुराहरू चाहिँ नि उटफट्याङ कुराहरू चाहिँ नि धेरै गरिराखेका छन्, ठुल्ठुला कुराहरू गरिरहेका छन्। ओभर एम्बिसियस अत्यन्त महत्त्वाकाङ्क्षी कुराहरू चाहिँ नि पुरा हुन नसक्ने कुराहरू पनि गरिराखेका छन्। अनि बजेट पनि ठुलो घोषणा गरिराखेका छन्, तर उनीहरूको कामको चाहिँ नि क्रियाकलाप हेर्नुहोस् चाहिँ नि त्यो चाहिँ नि सही ढङ्गले क्रियाकलाप भएको छैन। व्यवस्थापनको क्षमताको अभाव छ र कार्यक्षमताको अभाव देखिन्छ, दक्षताको अभाव पनि देखिन्छ। जे जति खर्च भइराखेको छ त्यसको परिणाम राम्रोसँग भएको छैन, किनभने सही ढङ्गबाट चाहिँ नि त्यो रकमको उपयोग भएको छैन। कोरोनाको महामारी त थप भयावह हुन्छ, यही ढङ्गले गइयो भन्ने निष्कर्ष निकाल्दा हुने रहेछ। भयावह त अलिकति चाहिँ नि बढ्दै जान्छ, चाहिँ नि अहिले बढी नै गइरहेको छ। त्यसकारण हामी सबैको त्रास चाहिँ नि भयावह नै हो। अब भयावहको चाहिँ नि यो चाहिँ नि अहिले जसरी बढिराखेको छ, लकडाउन गरेको खण्डमा चाहिँ नि कर्फ्यू लगाएको खण्डमा चाहिँ नि निषेधाज्ञा गरेका खण्डमा चाहिँ नि समाधान हुन्छ भनेका छन्। त्यो होइन। समाधानको लागि चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ नि कसरी सुधार गर्नु पर्यो, जस्तो स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू, त्यस्तै गरी चाहिँ सङ्क्रमण यो क्वारेन्टाइन गर्ने अनि अस्पतालमा चाहिँ नि तपाईँको जुन प्रकारको सुविधाहरू चाहिन्थ्यो, जस्तो चाहिँ नि इन्टेन्सिभ केयर युनिटका कुराहरू होस्, त्यस्तै गरी विभिन्न प्रकारका सुविधाहरू जुन प्रकारका अस्पतालमा चाहिँ नि स्तर जसरी वृद्धि हुनुपर्थ्यो त्यो ढङ्गले आवश्यक अनुसार चाहिँ नि यो स्वास्थ्य सेवामा स्तर वृद्धि हुन सकेको छैन। 6 महिना प्लसको सङ्क्रमण भयो नेपालमा देखिएको। यो बिचमा सरकारले आफ्नो सामर्थ्यलाई जनस्वास्थ्यका पूर्वाधार विस्तारमा निर्माणमा जसरी उपयोग गर्नुपर्थ्यो त्यो त गर्दै गरेन छ। कार्यान्वयन क्षमताको अभाव छ, कार्यान्वयन गर्ने क्षमता छैन। खर्च गर्ने चाहिँ व्यवस्थापन जुन प्रकारको दक्षताका साथ, अब जुन प्रकारको चाहिँ पारदर्शिताका साथ, जुन प्रकारको जिम्मेवारीको महसुस गरेर चाहिँ जसरी खर्च गर्नुपर्थ्यो त्यसरी खर्च भएको छैन। ठुलो भ्रष्टाचार भएको छ। अब यति खर्चमा चाहिँ नि प्राप्त हुने चाहिँ सामानलाई त्यसको 2 खण्ड 3 डबल चाहिँ नि पैसा तिरेर ल्याएका भन्ने चाहिँ नि खबर छन्। अनि आफ्ना मान्छेहरू मार्फत चाहिँ नि गरेको छ। खुला प्रतिस्पर्धा पनि भएको छैन। यसले गर्दाखेरि चाहिँ सरकारको कमी कमजोरी, यसैमा उहाँको कमी कमजोरी, कुरो चाहिँ ठुल्ठुलो गर्ने अनि सत्ता चाहिँ नि एकदम
अब राम्रोसँग डाक्टर साहब चलाउन अलिकति प्रसङ्ग बदलौँ। तपाईँ अर्थ राजनीतिक व्यक्तित्व, धेरै पटक यो मुलुकको अर्थमन्त्रीका रूपमा ढुकुटीको बागडोर पनि सम्हालिसक्नुभयो। आजका दिनमा हामी लकडाउन निषेधाज्ञा भनिरहेका छौँ। पब्लिकबाट, निजी क्षेत्रबाट आवाज उठिरहेको छ, अब कोरोना सँगसँगै जानुपर्छ, आर्थिक क्रियाकलापलाई पनि केही हदसम्म खोल्दै जानुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। संसारमा विविध खालका प्र्याक्टिसहरू छन्। तपाईँको ब्रह्मज्ञानले के भन्छ? अब अर्थतन्त्रलाई जोगाउन थप के गर्नु? हेर्नुहोस् त, म त पहिलेदेखि सुरुदेखि नै मैले भनिराखेको कुरा छ यस विषयमा चाहिँ के भने, अब मानवीय क्षतिका साथसाथै सबैभन्दा ठुलो क्षति चाहिँ आर्थिक क्षेत्रमा ठुलो क्षति भएको छ। अब नेपालमा पनि चाहिँ ठुलो कमी कमजोरी, हाम्रो पर्यटन क्षेत्र पनि चाहिँ करिब अहिले समाप्त जस्तो भइसकेको छ। अब कमसेकम चाहिँ 80% चाहिँ पर्यटन घटेको अवस्था, 80-90% घटेको छ। त्यस्तै यातायात सुविधा सम्पूर्ण रोकिएको छ। उद्योग धन्दाहरू चाहिँ धेरै रोकिएका छन्। अहिले चाहिँ 60%, करिब 40% मात्रै उद्योगहरू चलिरहेका छन्। त्यस्तै गरी चाहिँ सेवाका क्षेत्रहरू भनौँ, शिक्षाको क्षेत्र बन्द छ। त्यस्तै गरी चाहिँ यातायातका क्षेत्रहरू चाहिँ सबै बन्द छन्। यी सबले गर्दाखेरि चाहिँ तपाईँको कृषिमा पनि यसको चाहिँ असर परेको छ। सरकार यी सबले गर्दाखेरि चाहिँ नि आर्थिक रिभाइभलको लागि पनि काम गर्नुपर्छ। आर्थिक पुनर्स्थापनाको लागि पनि, आर्थिक गतिविधिलाई पुनर्स्थापना गराउन पनि काम गर्नुपर्छ। त्यसकारण चाहिँ नि अब यो के भने, अब एउटा त के भने चाहिँ नि यो सङ्क्रमणको लागि उपचार चाहियो, औषधोपचार चाहियो। औषधोपचारको चाहिँ नि अलि अभावै छ। माने औषधि चाहिँ नि यसको भ्याक्सिन निस्केको अहिलेसम्म छैन, अरू मुलुकहरूमा पनि समस्या छैन। त्यसकारण चाहिँ नि के भने चाहिँ नि अब एउटा चाहिँ नि के भने सोसल डिस्टेन्सिङ, सामाजिक दूरी कायम गर्ने, लकडाउन कायम गर्ने, सामाजिक दूरीका नियमहरू पालन गर्ने भन्ने चाहिँ नि अब त्यो जताततै गर्ने काम हो। सामाजिक दूरी चाहिँ नि आवश्यक छ। तर सामाजिक दूरी कायम गरेर जुन आर्थिक गतिविधिहरू सञ्चालन हुन सक्छन् तिनीहरूलाई चलाउन दिनु पर्यो। सबै उद्योग धन्दा चाहिँ नि बन्द, व्यापार रोक्नुपर्ने कारण छैन। तर उनीहरूलाई चलाउँदाखेरि चाहिँ के भने चाहिँ नि सामाजिक दूरीका जति पनि नियमहरू छन् तिनीहरूलाई चाहिँ नि पालन गर्नुपर्छ। जस्तो चाहिँ नि मास्क लगाउने कुरो चाहिँ अनिवार्य रूपले लगाउने, कतिपय कामहरू गर्दाखेरि चाहिँ ग्लोभ्सहरू पनि लगाउनुपर्छ, सेनिटाइजेसनको व्यवस्था पनि हुनुपर्छ, बस्दाखेरि सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ, दूरीका आधारमा बस्नुपर्छ। त्यसो गरेर पनि चाहिँ नि व्यवसायहरू चल्न सक्छन् भने चाहिँ नि कतिपय चल्न पनि सक्छ, चल्न दिनुपर्छ। त्यसकारण चाहिँ नि अब लकडाउनका कुरो मात्रै होइन, त्यसलाई अलिकति खुकुलो बनाएर, त्यसलाई चाहिँ नि अलिकति खुकुलो रिल्याक्स गरेर चाहिँ नि सामाजिक दूरी सम्बन्धी नियमहरू पालना गरेर जति पनि मापदण्ड त्यसका छन् त्यो मापदण्ड पालन गरेर चाहिँ जुन गतिविधिहरू चाहिँ सञ्चालन हुन सक्छन् तिनीहरूलाई चल्न दिनु पर्यो। अब केही समय अगाडि तपाईँलाई थाहा छ उद्योग धन्दा यति छ नि खालि 40 छ या 45 थरीका उद्योगहरू चलाउनको लागि स्वतन्त्रता छ भनेर भनिदिएको छ। तर उद्योगमा आउनको लागि चाहिँ नि त्यहाँ चाहिँ कर्मचारी मजदुरलाई आउनको लागि बाटोमा रोकेर राखेको छ भनेपछि कसरी चल्छ? अनि जुन प्रकारका कच्चा पदार्थहरू चाहिँ विदेशबाट ल्याउनुपर्छ, अन्तबाट ल्याउनुपर्छ, ती कच्चा पदार्थहरूलाई ढुवानी पनि रोकिदिएको छ। अनि कसरी चाहिँ उद्योग धन्दाहरू चल्छ, व्यवसायहरू कसरी चल्छ? उत्पादन पनि हुँदैन अनि व्यापार पनि हुँदैन, जसले गर्दाखेरि रोजगारीका अवसरहरू पनि चाहिँ नि अब समाप्त हुँदै घटेर गएका छन्, नराम्रोसँग घटेका छन्। आय स्रोतका अवसरहरू पनि सबै घटेर गएका छन्। त्यसकारण चाहिँ नि यसलाई रोक्नको लागि चाहिँ नि उद्योग व्यवसायीहरूले जसरी भनेका छन् उद्योग चल्न दिने वातावरण चाहिँ नि एउटा नियम बनाएर चाहिँ नि अब जुन सोसल डिस्टेन्सिङका नियमहरू, नर्महरू छन्, मापदण्डहरू छन् त्यसलाई कायम राखिकन चाहिँ नि व्यवसायहरू चलाउन दिन, जति मान्छेको ओहोर दोहोर गर्न, भिडभाड गरेर आउन दिनु भएन। अब डिस्टेन्समा एक्लै दुक्लै गरेर अलि छरिएर चाहिँ नि मान्छेहरू काम गर्नु पर्यो त्यो चाहिँ नि कायम गर्ने, तर भिडभाडमा काम गर्न नपाइने। त्यो यी सबै यस्ता खालका कतिपय राम्रो चाहिँ नि अध्ययन गरेर विज्ञहरूसँग पनि परामर्श गरेर चाहिँ नि एउटा नियम बनाएर चाहिँ नि
उद्योग व्यवसायहरूलाई चाहिँ नि आर्थिक गतिविधिहरूलाई चाहिँ नि सञ्चालन गर्न दिनुपर्छ। प्राइभेट सेक्टरको मोरल बुस्ट गर्नका लागि बजेट, त्यसपछि राष्ट्र ब्याङ्कले आउने मौद्रिक नीति र मौद्रिक नीतिको आधारमा आउने एकीकृत निर्देशन मार्फत जे चिज व्यवस्था अहिलेसम्म गरियो ती चिजहरूलाई हेर्दा नेपालको प्राइभेट सेक्टरले केही पायो वा अहिले त बैंक पनि बेखुस देखिन्छ, सबैतिर सबै विषयवस्तु हामीतिरै थोपर्यो, हामीले कम्पेन्सेट गर्नु पर्यो, ट्रेजरीबाट केही भएन भन्ने छ, प्राइभेट सेक्टर अर्कोतिर हामीले त केही पनि पाएनौँ भन्ने खालको कुरो आइरहेको छ। यसलाई कसरी हेरिदिनुहोस्? होइन, त्यो त मोटामोटी रूपमा अहिले चाहिँ नि जसरी यो मौद्रिक नीति आयो, बजेटमा पनि केही घोषणा गरेका छ, निजी क्षेत्रलाई अलिकति छुट दिनुपर्ने, जस्तो यो चाहिँ नि पेमेन्टलाई चाहिँ नि अलिकति समय बढाइदिने, ट्याक्सलाई पनि चाहिँ नि अलिकति घटाइदिने, अनि कृषिमा आधारित क्षेत्रहरूलाई पनि चाहिँ नि अलिकति ऋणको चाहिँ नि सुविधा दिने, ब्याजहरू घटाउने इत्यादि चाहिँ नि जो त्यो ठिकै छ, त्यो त्यसमा चाहिँ नि आपत्ति छैन। हामीले पनि मौद्रिक नीति चाहिँ नि आउनुभन्दा अगाडि मैले पनि अब हाम्रो पार्टीको तर्फबाट एउटा चाहिँ प्रेस मिट पनि गरेका छौँ, एउटा वक्तव्य पनि निकालेका छौँ। के भने चाहिँ नि यसलाई अहिलेको चाहिँ नि जो रिसेसनको अवस्था छ, मन्दीको अवस्था छ, महामन्दीको अवस्था छ, त्यसलाई रिभाइभ गर्नको लागि अलिकति तपाईँको उदार चाहिँ तपाईँको मौद्रिक नीति, अलिकति एक्सपान्सनरी मौद्रिक नीति, विस्तारित मौद्रिक नीति अप्नाइनुपर्छ, चाहिँ नि यो छुट दिनुपर्छ, अनि रिफाइनान्सको तपाईँको कर्जाको व्यवस्था राष्ट्र ब्याङ्कले गर्ने, कम ब्याजमा दिने, ब्याजहरू छुट दिने, अनि पेमेन्ट गर्नको लागि जस्तो यो तपाईँको सामा ब्याज भुक्तानीको अवधि पनि बढाइदिनु पर्ने इत्यादि भन्ने थियो। अहिले ती सब नीतिहरू आएका छन्। ती सामान्य तवर भन्ने हो भने, सामान्य अवस्था माने चाहिँ तवरमा भन्ने हो भने जनरल्ली स्पिकिङ त्यो चाहिँ नि ठिकै छ, यी नीतिहरू छन्। अब त्यसलाई चाहिँ नि कार्यान्वयन पनि सही ढङ्गले चाहिँ नि कार्यान्वयन गराउनुपर्छ। अब कसलाई बढी मर्का परिया छ, यी सबै घोषित नीतिका बावजुद पनि चाहिँ नि अप्ठ्यारा परेका केही क्षेत्रहरू छन् भने त्यसलाई अध्ययन गरेर चाहिँ नि आवश्यक छुट दिने व्यवस्था गर्नुपर्छ। आजका दिनमा नेपालका लागि ठुला सहयोग गर्ने राष्ट्रहरू आफै कोरोनाबाट प्रताडित छन्। मल्टिनेसनल एड एजेन्सीहरूका पनि अब प्राथमिकता कसलाई दिने, कसलाई नदिने, कसलाई अलि धेरै हेर्ने भन्ने सन्दर्भ रहला। अबको दिनमा स्रोत व्यवस्थापन कतिको चुनौतीपूर्ण रहला? होइन, स्रोत व्यवस्थापनको त्यत्रो ठुलो सङ्कट चाहिँ नि छैन, त्यत्रो ठुलो सङ्कट चाहिँ नि होइन। किनभने जथाभावी सरकारले जथाभावी खर्च गर्नु भएन, सही ढङ्गले सही ठाउँमा दक्षतापूर्वक खर्च गर्ने हो भने चाहिँ नि अभाव हुँदैन। अहिले नै तपाईँको वैदेशिक सहायताकै कुरा गर्नु हो भने चाहिँ नि हाम्रो आन्तरिक राजस्व पनि चाहिँ नि त्यति नराम्रो अवस्थामा छैन, होइन, नराम्रो अवस्थामा छैन। अहिले त्यस्तै गरी चाहिँ नि वैदेशिक सहायताकै कुरा गर्ने हो भने कतिपय अब मल्टिनेसनल चाहिँ नि जस्तो चाहिँ नि ग्लोबल इन्स्टिट्युसन्सहरूले, मल्टिल्याटरल एजेन्सिजहरूले हामीलाई सहयोग गरेका छन्, विश्व ब्याङ्कले सहयोग गरेका छ, IMF इन्टरनेसनल मोनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि सहयोग पुर्याएको छ, त्यस्तै गरी एसियाली विकास ब्याङ्कले पनि सहयोग पुर्याएको छ, त्यस्तै गरी चाहिँ युरोपियन युनियनले पनि सहयोग पुर्याएको छ, बाइल्याटरल नै भन्नु भने अमेरिकाले पनि केही सहयोग गरेका छ, जापानले पनि केही सहयोग गरेका छ, जर्मनीले पनि केही सहयोग गरेका छ, दक्षिण कोरियाले पनि केही सहयोग गरेका छ। यस्ता चाहिँ कतिपय मुलुकहरूले पनि यसरी हामीलाई चाहिँ नि सहयोग पनि दिएका छन्। आन्तरिक चाहिँ नि तपाईँको साधन स्रोतको पनि त्यत्रो ठुलो चाहिँ नि अभावको स्थिति होइन। त्यसकारण चाहिँ नि यसलाई सही ढङ्गले म्यानेज गर्नु पर्यो। हाम्रो चाहिँ नि तपाईँको सुशासनको आवश्यकता पर्यो, भ्रष्टाचार हुन दिनु भएन, जहाँ खर्च गर्छौँ त्यो दक्षतापूर्वक खर्च गर्नु पर्यो, उपलब्धि सबैसम्म बढी उपलब्धि प्राप्त गर्ने हिसाबले चाहिँ नि खर्च गर्नु पर्यो, प्रशासनिक दक्षता पनि बढ्नु पर्यो। त्यसको लागि चाहिँ नि सही मान्छेलाई सही ठाउँमा, उपयुक्त मान्छेको क्षमता, विज्ञता र उसको अनुभव पृष्ठभूमिको आधारमा राख्नु पर्यो। मेरो मान्छे र तेरो मान्छे भनेर चाहिँ नि खालि पार्टीगत रूपमा, गुटबन्दीको रूपमा, नातागोताको रूपमा मान्छेहरू चाहिँ नि नियुक्ति गर्ने काम चाहिँ नि अहिले जो व्यापक भएको देखिन्छ, त्यसलाई बिल्कुलै रोकेर राइट म्यान इन द राइट प्लेस, म त पटक भन्दैछु, मेरिटोक्रेसीमा विश्वास गर्नुहोस्, प्रोफेसनलिजममा विश्वास गर्नुहोस्। जो मान्छे जहाँ आवश्यक छ, कुनै पनि जिम्मेवारी चाहियो भने अहिले पनि कतिपय राजनैतिक नियुक्ति छन्, प्रशासनमा पनि राख्ने मान्छेहरू छन्, त्यो विषय हेरेर
त्यसको लागि सबैभन्दा दक्ष को छ त्यस्ता मान्छेहरूलाई चाहिँ नि छानेर चाहिँ नि अनि त्यसरी राख्नुपर्छ। रेलको प्रकरण आयो, पूर्व पश्चिम मेची महाकाली रेलमा ठेक्का लगाउने सन्दर्भ, मेडिकल इक्विपमेन्ट खरिदका प्रकरणहरू छन्। यी प्रकरणहरूमा प्रतिपक्षीको भूमिका नागरिकले जुन अपेक्षा गरेका हुन् त्यो ढङ्गले आएन कि भन्ने छ। होइन, त्यो जहिले पनि अहिलेको आवश्यकता के हो, प्राथमिकता के हो त्यसमा ध्यान दिनुपर्छ। सरकारले पहिला नै घोषणा गरेको चाहिँ नि बजेट पनि राखिसकेको छ भने त्यसलाई चाहिँ नि अब खर्च त गर्नु पर्यो, तर प्रतिस्पर्धाको आधार दक्षताको आधारमा चाहिँ नि उपयोग गर्नुपर्छ। अब ठुल्ठुला चाहिँ नि अब आकाशे कुराहरू गर्नुभन्दा आवश्यक, अहिले त म त रेलको आवश्यकता भन्दा नि के हुन्छ भने देशका सबै भागमा यातायातको सुविधा, गाडीको सुविधा पुर्याउनु पर्यो, 12 महिना चल्ने पुर्याउनु पर्यो। अहिले बर्खामा चाहिँ देख्नु भएको छ कति ठाउँमा बाढी पहिरोले कति चाहिँ नि तपाईँको यातायातको सुविधा समाप्त भएका छन्। त्यसकारण पक्की बाटो चाहियो, 12 महिना चल्ने बाटो चाहियो। सानोतिनो चाहिँ नि तपाईँको वर्षायाममा अथवा सानोतिनो चाहिँ नि प्राकृतिक प्रकोपले चाहिँ त्यसलाई ध्वस्त पार्ने अवस्था आउनु भएन। त्यसको क्वालिटी, गुणस्तर केही बढाउनु पर्ने आवश्यकता छ। यातायात सुविधा, अन्य पूर्वाधारका सुविधाहरूको गुणस्तर बढाउनु पर्यो अनि आवश्यकता अनुसार रेल पनि चाहिएला। त्यसको डिमान्ड सप्लाईको आधारमा त्यसको चाहिँ तपाईँको त्यो आवत जावत कति छ, अहिलेको चाहिँ भएको तपाईँको चाहिँ नि तपाईँ यातायातको सुविधा पर्याप्त छैन भने चाहिँ नि थप सुविधा। तर झापाको काँकडभिट्टादेखि इनरुवासम्म आउने रेल त्यो टुक्रे देखिन्छ, बिचमा 60 किलोमिटर आसपासको ग्याप नै छ। हामी यता बर्दिवासबाट लालबन्दीसम्म, निजगढसम्म रेल ल्याउने भनिरहेका छौँ। यो प्रकरणमा पूर्व तयारीका कामहरू पनि सम्पन्न गरिएका रहेनछन्, तर ठेक्का लाग्दै रहेछ। होइन, म त के भन्छु भने पहिला त्यो रेलको लागि त पहिलेदेखि नै चाहिँ नि यो प्लान हो, तर त्योभन्दा पनि पहिला त्यसको लागि चाहिँ नि जमिन चाहिँ नि एक्वायर गरिसक्नु पर्यो। अहिले जस्तो त्यो पूर्व पश्चिम राजमार्ग जो छ त्यसलाई पनि 4 लेनको बनाउने, त्यसलाई पहिलाबाट 4 लेनको बनाउनु पर्छ, प्राथमिकता चाहिँ त्यसलाई। अनि त्यसपछि साथै रेलको लागि ल्यान्ड एक्वायर गर्नु पर्यो अनि अरू सम्पूर्ण व्यवस्था गरेपछि चाहिँ नि अनि ठेक्का दिने चाहिँ नि प्रतिस्पर्धाको आधारमा चाहिँ नि ठेक्का दिनुपर्छ। अहिले जे भइरहेको छ त्यसले ठिक ठाउँमा चाहिँ हाम्रो विकासको प्रक्रियालाई लगिरहेको छैन, स्रोतको सदुपयोग अहिले चाहिँ कसरी भइराखेको छ त्यो चाहिँ मलाई त्यति जानकारी छैन। अहिले कसरी दिइरहेछन्, हुन त अनेक भएको छ। यसरी मेलमिलाप गरेर फलानुमा यतिको टिम बनाएर चाहिँ नि फलानालाई यसरी दिए रे भनेर भन्छन्। अब म चाहिँ के भन्छु भने चाहिँ स्ट्रिक्टली प्रोक्युरमेन्ट एक्ट अनुसार हुनुपर्छ। जो चाहिँ हाम्रो खरिद सम्बन्धी चाहिँ नि जुन प्रकारको चाहिँ नि माने सार्वजनिक खरिद सम्बन्धी नियम कानुन छ त्यही अनुसार स्ट्रिक्टली हुनुपर्छ। सकेसम्म न्यून कस्टमा चाहिँ नि सकेसम्म बढी उपलब्धि हुने गरेर चाहिँ नि प्रतिस्पर्धाको आधारमा चाहिँ नि लिने काम गर्नुपर्छ। तपाईँ नेपाली कङ्ग्रेसको सिनियर लिडर, महाधिवेशनको सम्मुखमा हुनुहुन्छ। अबको कङ्ग्रेस कस्तो हुन्छ भन्ने कुराले देश कता जान्छ भन्ने कुरो निर्धारण गर्छ भनेर कङ्ग्रेसीहरूको बिचमा र तपाईँका शुभचिन्तकहरूको बिचमा छलफल भइरहेको छ। अबको कङ्ग्रेसको नेतृत्व कस्तो होला, के अपेक्षा गर्ने नागरिकले? केही क्रमभङ्गता हुन्छ या यहीँ भित्रबाट केही सुधारिएको नेतृत्व आउन सक्ला? तपाईँलाई कहाँनिर देख्ने यो प्रक्रियामा? होइन, हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको भन्या चाहिँ नि अहिले जो राजनैतिक दर्शन नेपालमा छ, बहुदलवाद र चाहिँ नि यो लोकतान्त्रिक विधिबाट समाजवादी लक्ष्य हासिल गर्ने, यो पनि काङ्ग्रेसकै चाहिँ नि दर्शन हो। त्यस्तै गरी बहुदलवाद पनि काङ्ग्रेसको दर्शन हो, राजनीतिक स्वतन्त्रता पनि काङ्ग्रेसको दर्शन हो। र त्यसकारण चाहिँ नि यस अवस्थामा चाहिँ नि अब अहिलेको सरकारका जे जति पनि कमजोरीहरू देखिएका छन्, जे जति गल्ती कामहरू देखिएका छन्, असन्तुष्टिहरू पनि छ। त्यसले गर्दाखेरि काङ्ग्रेसको नेतृत्व आवश्यकता छ। काङ्ग्रेसले चाहिँ नि नेतृत्व आवश्यकता छ, तर काङ्ग्रेसको नेतृत्व पनि चाहिँ नि गतिलो हुनु पर्यो। सकेसम्म बढी विश्वास आर्जन गर्न सक्ने, राष्ट्रिय नेतृत्व पनि गर्न सक्ने, पार्टीको पनि सही नेतृत्व गर्न सक्ने र चाहिँ दूरदृष्टि भएको एउटा चारित्रिक हिसाबले, इन्टिग्रिटिक हिसाबले पनि चाहिँ माथिल्लो त्यस्ता खालका चाहिँ नि एउटा चाहिँ नि नेतृत्व चाहिन्छ हरेक तह, स्थानीय तहदेखि माथिल्लो तहसम्म। अब पार्टीको जहाँसम्म महाधिवेशनको असर छ, त्यसकारण निश्चय नै अब कसले नेतृत्व लिने भन्ने त अब चाहिँ नि अब पछि थाहा होला। त्यसकारण चाहिँ नेतृत्व नै एउटा सही नेतृत्व चाहिन्छ। अहिलेका नेतृत्वका पनि धेरै कमजोरी छन्। गुटबन्दी, अत्यन्त बढी गुटबन्दी छ, गुटबन्दी गरेर चाहिँ गर्ने नेतृत्व छ। त्यसबाट चाहिँ मुक्त गर्नको लागि
र महाधिवेशनलाई पनि निष्पक्ष ढङ्गले चाहिँ नि निष्पक्ष ढङ्गले अहिले महाधिवेशनलाई प्रभाव पार्ने हिसाबले आफ्नो पक्षमा ल्याउने हिसाबले कतिपय चाहिँ नि विधान विपरीतका कामहरू पनि चाहिँ नि भएका छन्, पक्षपात ढङ्गले कामहरू भएका छन्। अब अनावश्यक चाहिँ नि दबाब दिएर चाहिँ नि यस्ता गलत कामहरू चाहिँ नि भइरहेका छन्। यसबाट मुक्त भएर चाहिँ नि एकदम निष्पक्ष ढङ्गबाट चाहिँ नि अब महाधिवेशन हुनु पर्यो र त्यसमा चाहिँ नि जसको पक्षमा सबैभन्दा बढी तपाईँको कार्यकर्ताहरूको समर्थन आउँछ, मतदाताहरूको समर्थन आउँछ, अब जित्ने त उसैले हो। र म त के भन्छु भने राजनैतिक दलमा अरू डेमोक्रेटिक कन्ट्रीहरूमा हेर्नुहोस्, प्रजातान्त्रिक मुलुकहरूमा नेपालमा जति चाहिँ नि सङ्घर्ष भएको छ नेतृत्वको लागि त्यति सङ्घर्ष संसारमा कहीँ पनि हुँदैन। पार्टीभित्रको सङ्घर्ष स्थानीय तहदेखि चाहिँ नि केन्द्रीय तहसम्म पनि चाहिँ नि गुटको आधारमा चाहिँ नि लडाइँ भइरहेका छ। भातृ सङ्गठनहरूमा, शुभेच्छुक सङ्गठनहरूमा नि गुटको आधारमा सङ्घर्ष हुन्छ। यसबाट मुक्त हुनु पर्यो। नेतृत्व कसको आवश्यकता छ भने फलानु चाहिँ नि को वरिष्ठता पनि हो, अनुभव पनि हो, नेतृत्व दिन पनि सक्छ, राष्ट्रलाई चाहिँ नि चलाउनु पनि सक्छ भनेर चाहिँ नि अब निर्विरोध ढङ्गले चाहिँ नि नेतृत्व आउनुपर्छ। अरू मुलुकहरूमा त्यही हुन्छ। अक्सर चाहिँ नि नेपालका छिमेकीहरू अरू लोकतान्त्रिक मुलुकहरू युरोप अमेरिका जहाँसुकै हेर्नुहोस् चाहिँ नि अब पार्टीको अब सरकारमा जानको लागि निर्वाचनमा लड्नको लागि चाहिँ नि प्रतिस्पर्धा हुन्छ। आफ्नो पार्टीभित्र चाहिँ नि त्यस्तो चाहिँ नि यसपालि कांग्रेसले निर्विरोध नेतृत्व पाउँछ भन्ने आश गर्दा हुन्छ। त्यसकारण आवश्यकता चाहिँ नि त्यो हो, आवश्यकता चाहिँ नि त्यो हो। तर निर्विरोध हुन सक्दैन भने पनि चाहिँ नि सही ढङ्गको चाहिँ व्यक्तित्व आउनु पर्यो। कतिपयले मलाई भनिराखेका छन् तपाईँ किन चुप लागेर बसेको, लड्छु भनेर चाहिँ किन हिँड्नुहुन्न, तपाईँ चाहिँ नि उपयुक्त मान्छे हो, सिनियरिटीको हिसाबले पनि चाहिँ नि तपाईँ अति सिनियर मान्छे हो, अहिलेको नेतृत्व सँगै काम गरेको हो चाहिँ नि। म त 2021 सालमा चाहिँ 14 वर्षको उमेरदेखि चाहिँ नि जेल गएर चाहिँ नि काम गरेको हो। अन्तर्राष्ट्रिय अनुभव पनि छ, रिकग्निसन पनि पाएको छु, सरकार चलाएको माने मन्त्रालयहरू चलाएको अनुभव पनि छ। यसले गर्दाखेरि साथीहरू भन्छन् तपाईँ नै हो नेतृत्व लिने, तपाईँ चाहिँ नि गुटबन्दीमा त्यति विश्वास पनि गर्नुहुन्न, सबैलाई एकमत गुटभन्दा माथि उठेर काम गर्न सक्नुहुन्छ भनेर भन्ने साथीहरू पनि धेरै छन्। त्यसै भएर म पनि भन्छु, म पनि तयार छु नेतृत्व लिनुको लागि, म पनि तयार छु। भोलि चुनावको अवस्थामा मैले पनि लड्न सक्छु, सम्वादित उम्मेदवार म नै हो। तर म नै हुनुपर्छ भनेर आफै दाबी गर्नुभन्दा कार्यकर्ताको भावना के छ, उनीहरूले के भन्छन्, उनीहरूको आवाज अनुसार, उनीहरूको आवश्यकता अनुसार, उनीहरूको विश्वासका आधारमा चाहिँ नि निर्वाचनमा लड्नुपर्छ जसले पनि। म पनि त्यस बखतमा चाहिँ नि धेरै साथीहरू त्यो भाग हुनाले त्यसको लागि म पनि तयार छु। त्यसकारण म पनि एउटा सम्भावित उम्मेदवार तपाईहरुलाई मात्रै हो भनेर चाहिँ नि भन्ने चाहिँ नि मेरो चाहिँ नि चरित्र चाहिँ तपाईहरुलाई झट्ट हेर्दा संस्थापन इतर समूह भनेर चिनिन्छ पार्टीभित्र, त्यहाँभित्र चाहिँ कसलाई अघि सार्ने कसलाई अघि सार्ने भन्ने मतैक्य नै रहेनछ भन्ने रहेछ। सकेसम्म त अब अहिले नै त्यो हुन सक्दैन। सकेसम्म त म के भन्छु भने चाहिँ निर्विरोध नै होस्। यो गुट र ऊ गुट भन्दा पनि चाहिँ नि फलानुलाई अगाडि ल्यायो भने गुटभन्दा माथि हुन्छ, सबैको यो सर्वसम्मतबाट चाहिँ नि आयो त्यस्तो नेतृत्व आओस्। त्यो भएन भने गुटै भयो भने चाहिँ नि अहिलेको सत्ता पक्षमा जो चाहिँ नि अहिले पार्टीको सत्तामा जो छन् उहाँहरूको चाहिँ अहिले एउटा उम्मेदवार होला, अनि अर्को पक्षबाट पनि एकजना चाहिँ नि सहमतिले चाहिँ नि एकजना उम्मेदवार हुनुपर्छ। तपाईहरुले मार्गदर्शक मान्ने विश्वेश्वर प्रसाद कोइराला, यति बेलाको कांग्रेस विश्वेश्वर प्रसाद कोइरालाले सोचेको जस्तो परिकल्पना गरे खालको कांग्रेस रहेन भन्ने पनि रहेछ। तपाईलाई के लाग्छ? चारित्रिक हिसाबले चाहिँ नि उहाँको चाहिँ नि जुन आदर्शता थियो, जुन प्रकारको चाहिँ नि आदर्शता थियो, जुन प्रकारको इन्टिग्रिटी थियो, विद्वता थियो, त्यो चाहिँ नि त्यसको अभाव छ। जहाँसम्म नीतिका कुराहरू हुन्, यहाँ त कतिपय अब नबुझेका अर्धशिक्षितहरूले के भन्छन् भने विश्वेश्वर प्रसादको नीतिलाई चाहिँ नि नेपालमा चाहिँ नि 1990मा 48 सालपछि गिरिजाबाबुको नेतृत्वमा चाहिँ नि आएको उदारनीति चाहिँ त्यसको खिलाफमा हो, पुँजीवादी नीति हो यो त भनेर चाहिँ नि ती अर्धशिक्षितहरूले अर्धज्ञानीहरूले चाहिँ नि भनेको। तपाईलाई नै गाली गर्छन् अहिलेको संसारले, मलाई पनि आलोचना गर्छन्, किनभने म पनि चाहिँ नि त्यो नीति तयार पार्ने मध्येमा म पनि छु। मेरो मात्रै नीति होइन, त्यो त समग्र पार्टीको नीति हो। गिरिजाबाबु नै, त्यसमा म भन्छु गिरिजाबाबु नै चाहिँ नि यो नेपाललाई आधुनिकीकरण गर्ने मूल नेतृत्व नै उहाँ हो। त्यही नीतिले गर्दाखेरि राष्ट्रको ढुकुटी अहिले कति ठुलो भएको छ। वर्षमा चाहिँ नि 12 अरब राजस्व उठ्ने मुलुकमा चाहिँ नि अहिले 1000 अरबको राजस्व उठ्छ। जनताको जीवन स्तर कति सुधार भइरहेको छ।
गरिबीको रेखामुनि भएका जनता झन्डै 50% थिए 2046 सालमा। अहिले घटेर 15-16%मा आएको छ। पर क्यापिटा इन्कम पनि घटेको छ। रोजगारीका अवसरहरू पनि वृद्धि भएका छन्, जसले गर्दाखेरि विदेशप्रतिको निर्भरता पनि हाम्रो घटेको छ। राष्ट्रिय ऋण तिर्नुपर्ने ऋण नै चाहिँ नि राष्ट्रिय चाहिँ नि तपाईँको कुल राष्ट्रिय आयको जिडिपीको गार्हस्थ्य उत्पादनको 60% भन्दा बढी थियो। अहिले घटेर मैले अर्थमन्त्री छोड्ने बेला त्यसलाई घटाएर चाहिँ नि जम्मा 25% सम्म घटाइसकेका थिए। अहिले फेरि बढ्न थालेको छ। राष्ट्रिय तपाईँका आलोचकहरूले राम्रा उद्योग सरकारी संस्थानहरू सबै कौडीको भावमा लिलामी गरियो भनेर गाली गर्दा रहेछ। ती अज्ञानीहरू र नबुझेकाहरू छैन, खालि चाहिँ नि के एक थरी राजनैतिक पूर्वाग्रहको आधारमा भन्यो। म त त्यस बखतमा सरकारमै छैन। त्यो के तपाईँको उद्योगहरू चाहिँ नि जुन बखतमा निजीकरण भए, म योजना आयोगको उपाध्यक्ष थिएँ। योजना आयोग भनेको सल्लाहकार चाहिँ नि एउटा नीति निर्माण गर्ने हो, कार्य गर्ने त सबै क्याबिनेटले सुन्नु। नीति त म मात्रै होइन, सबैले छलफल गरेर चाहिँ नि सही नीति हो। सारा संसारभरि सरकारले चलाएको उद्योग चाहिँ नि पहिला सरकारले चलाउने उद्योगको सिद्धान्त के हो भने अब उद्योगबाट आएको नाफा व्यक्तिगत भयो भने उसको खल्तीमा जान्छ, सरकारले चलाएको उद्योगको नाफा चाहिँ सरकारको ढुकुटीमा जान्छ। त्यसकारण सरकारले उद्योग चलाउनु पर्छ भनेर पहिला चाहिँ नि समाजवादी नीति अनुसार चाहिँ नि उद्योग चलाउने नीति हुन्थ्यो। तर अनुभवले के देखायो भने सारा संसारभरि सरकारले चलाएका उद्योगहरू चाहिँ कहीँ पनि राम्रोसँग चलेन। व्यक्तिगत चाहिँ नि तपाईँको उद्योगपतिहरूले चलाएका, इन्टरप्रेन्युरहरूले चलाएको, व्यवसायीहरूले चलाएको चाहिँ राम्रोसँग उद्योग चल्छ। सरकारको ढुकुटीमा चाहिँ नि पैसा बुझाउँछन्, ट्याक्स बुझाउँछन्। तर नेपालको चाहिँ नि कुरो चाहिँ नि के भयो भने चाहिँ नि त्यहाँ ढुकुटी सरकारको लाई आय स्रोत आर्जन गर्नुभन्दा उल्टो सरकारको ढुकुटी रित्याउने भए सरकारले चलाएका उद्योगहरू चाहिँ अरबौँ अरबको चाहिँ नि तपाईँको त्यस बखतमा 12-14 अरबको चाहिँ नि सरकारी उद्योगले चाहिँ नि घाटा परेको सरकारले चाहिँ नि बुझाउनु पर्ने। सरकारले चलाएका उद्योगहरूको चाहिँ नि कच्चा पदार्थको पनि तिरेको छैन, बिजुलीको नि तिरेको छैन, उता पनि तिरेको छैन, कर्मचारीको तलब पनि दिएको छैन। त्यो चाहिँ उल्टो सरकारको ढुकुटीबाट दिनुपर्छ। त्यसकारण चाहिँ यसलाई खुला प्रतिस्पर्धाको आधारमा चाहिँ नि निजीकरण गर्नुपर्छ भनेर अनि त्यस बखतको सरकारले कानुन बनायो। निजीकरण समितिमा विपक्षी दलका पार्लियामेन्टका मान्छेहरूलाई पनि राखेर अनि त्यसलाई चाहिँ नि त्यसको अब कुनै पनि उद्योगलाई चाहिँ नि निजीकरण गर्दाखेरि त्यसको मूल्याङ्कन गर्नलाई एक्सपर्ट टिम बनाएर उसले मूल्याङ्कन गर्ने। मूल्याङ्कन गरिसकेपछि चाहिँ नि खुला प्रतिस्पर्धाको आधारमा खुला प्रतिस्पर्धाको आधारमा 60-70 दिनको म्याद दिएर त्यसरी गराएको छ। त्यसमा नि चाहिँ नि 25% चाहिँ नि जनतालाई कर त्यो चाहिँ नि सेयर दिनुपर्छ, 5% चाहिँ नि त्यहाँका चाहिँ नि कर्मचारी र तपाईँको लेबररहरूलाई मजदुरहरूलाई 5% सेयर उनीहरूलाई दिनुपर्छ भन्ने अनेक कानुन बनाएको छ। त्यो एकदमै सही कानुन हो। अनि त्यस्ता उद्योगहरू चाहिँ नि अब त्यस बखतमा निजीकरण नभएका उद्योगहरू पनि अहिले सरकारले चलाउन सकेको छैन। सबैले लिने हो त्यति बेला सहभागीहरू। त्यसकारण समग्र त्यसले गर्दाखेरि के भने यो नेपालमा मात्रै होइन, सारा संसारभरि चीन जस्तो चाहिँ नि कम्युनिस्ट मुलुक जहाँ सारा सत्ता चाहिँ नि अब सरकारले मात्रै उद्योग धन्दा चलाउने छ, त्यसमा पनि 60-70 हजार उद्योगहरू चाहिँ नि निजीकरण भएको छ। सोभियत युनियन जस्तो मुलुकहरूमा, युरोपका चाहिँ जति पनि चाहिँ कम्युनिस्ट मुलुकहरू थिए पूर्वी युरोपमा, ती सबमा पनि चाहिँ नि अब उदारीकरण गरेर चाहिँ नि निजीकरण हुन थाल्यो, निजी क्षेत्रलाई प्रोत्साहन हुन थाल्यो, विदेशी लगानी प्रवर्धन गर्न थाले। अनि भारतमा पनि चाहिँ नि पहिलाबाट सोसियलिस्ट पोलिसी नै थियो, सरकारले चलाएका उद्योगहरू त्यहाँ पनि निजीकरण हुन थाल्यो, पाकिस्तानमा पनि हुन थाल्यो, बङ्गलादेशमा पनि हुन थाल्यो, जताततै। त्यसकारण चाहिँ नि नेपालमा चाहिँ नि जति खुला प्रतिस्पर्धाको आधारमा, जति पारदर्शी ढङ्गबाट चाहिँ नि निजीकरण भएको छ, विश्वमा अरू मुलुकहरूमा त्यस्तो कमै भएको होला। डाक्टर साहब, अब त हामीले संविधानमै समाजवाद उन्मुख भनेर जसले गर्दाखेरि अहिले सुन्नुहोस्, त्यसले गर्दाखेरि कति नयाँ उद्योगहरू खोल्यो। एउटा दुईटा चिनी उद्योग बन्द भयो होला, दर्जनौँ नयाँ चिनी उद्योगहरू चाहिँ नि खुल्न थाले। एउटा चाहिँ नि ऊ चाहिँ नि निजीकरण गर्दा पनि चलेन चाहिँ नि छाला जुत्ता कारखाना, अहिले 50औँ छाला जुत्ता कारखानाहरू छ, जसले गर्दाखेरि आत्मनिर्भर मात्रै होइन, विदेशमा मात्रै चाहिँ 2-3 अरबको चाहिँ नि अब जुत्ता जान्छ। अनि उल्टो सरकारका त्यसको साथसाथै सरकारको ढुकुटीमा चाहिँ नि अब ठुलो कर पनि उनीहरूले बजाउँछ।
त्यसैले गर्दाखेरि चाहिँ नि अहिले 12 अरबको राजस्व उठ्ने चाहिँ नि मुलुकमा अहिले चाहिँ नि हजारौँ अरबको चाहिँ नि राजस्व उठ्न थाल्छ। जस्तो अहिले नै हेर्नुहोस् न, हाम्रो अब हाम्रो नेपाल एयरलाइन्स सरकारले चलाएको नेपाल एयरलाइन्सको अवस्था हेर्नुहोस्, अरू निजी क्षेत्रले चलाएका एयरलाइन्सहरू हेर्नु, उनीहरूले कति दक्षताका पूर्वक चलाएका छन्, उनीहरूले कति सरकारलाई कर बुझाउँछन्, अनि सरकारको उद्योग चाहिँ नि यहाँ यति घाटा पर्यो र उति घाटाको पऱ्यो, वर्षमा 30 करोडको घाटाले कतिको घाटाले। यति बेला हामीले संविधानमै समाजवाद उन्मुख मुलुक बनाउँछौँ भनेर लेखिसकेका छौँ, तर हामी कहाँ चाहिँ युरोपियन अमेरिकन जसले आफूलाई पुँजीवादी भन्छन् उनीहरूले नि शिक्षा र स्वास्थ्य चाहिँ मूलत राज्यको दायित्वभित्र पारेका छौँ भन्ने दाबी गर्छन् क्यारे। हामी कहाँ चाहिँ त्यही शिक्षा र स्वास्थ्य पनि अहिले यसो कुरो हेर्नुहोस्, अहिले पुँजीवादी भनेर पुँजीवादी मुलुक पनि पक्का पुँजीवादी पनि छैन, हिजोको पुँजीवाद अहिले छँदै छैन। जुन बखतमा आजभन्दा चाहिँ नि 150-200 वर्ष अगाडि जुन बखतमा चाहिँ समाजवादको आयो त्यस बखतमा पुँजीवादले अत्यन्त पुँजीवाद अत्यन्त शोषणयुक्त हुन्थ्यो, डर्टी फेस थियो, त्यस कारण सरकारले नै उद्योग चलाउँछ भन्ने आयो। तर जब डेमोक्रेसी सुरु भयो त्यस बखतमा डेमोक्रेसी थिएन, जनतालाई भोट दिने अधिकार थिएन। त्यस कारण जब डेमोक्रेसी सुरु भयो सबै जनताले भोट दिने अधिकार पाए, अनि जसले गर्दाखेरि चाहिँ नि अनि भोट दिनको लागि त तल्लो वर्गको जीवन उत्थानको लागि पनि चाहिँ नि कार्यक्रम ल्याउनु पर्यो, सरकारले ल्याउनु पर्यो। त्यसकारण अनि ट्रेड युनियनको अधिकार दिन थालियो, कलेक्टिभ बार्गेनिङको अधिकार दिन थाल्यो। मजदुरको बढी शोषण भयो भनेर चाहिँ नि यो त्यस बखतमा चाहिँ नि पुँजीवादको खिलाफमा समाजवाद चाहिन्छ भने। तर जब डेमोक्रेसी आयो, प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि चाहिँ नि के भने चाहिँ नि मजदुरको शोषण हुन थाल्यो, उनको न्यूनतम ज्याला पनि तोकिन थाल्यो, यो चाहिँ नि सोसल सेक्युरिटी सामाजिक चाहिँ नि यो सेक्युरिटीको व्यवस्था पनि चाहिँ नि हुन थाल्यो। उनीहरूलाई ट्रेड युनियनको अधिकार पनि भयो, कलेक्टिभ बार्गेनिङको अधिकार पनि भयो, लेबर पार्टिसिपेसन इन म्यानेजमेन्टको व्यवस्था पनि हुन थाल्यो, हडतालको अधिकार पनि हुन थाल्यो। जसले गर्दाखेरि चाहिँ नि के हुन थाल्यो भने चाहिँ नि अब डेमोक्रेटिक मिन्सबाट, डेमोक्रेटिक प्रोसेसबाट नै समाजवादी लक्ष्य हासिल। समाजवाद भने त तल्लो वर्गको जीवन स्तर उठाउनु हो, सकेसम्म चाहिँ नि आर्थिक विषमता चाहिँ नि घटाउनु हो, होइन? त्यस कारण चाहिँ शोषण हुन नदिनु हो, यो चाहिँ नि मजदुरको शोषण पनि नहोस् र त्यसका साथसाथै चाहिँ तपाईँको चाहिँ नि उपभोक्ताको शोषण पनि नहोस्। त्यस्तै गरेर चाहिँ नि फ्युडल सिस्टमलाई चाहिँ नि समाप्त होस्। त्यस कारण चाहिँ नि यसले गर्दाखेरि चाहिँ नि के भने चाहिँ नि अब पुँजीवादका पनि चाहिँ जो चाहिँ नि अब इन्टरप्रेन्योरसिपको विकास गर्ने, होइन, त्यसको पक्ष पुँजीवादी मुलुकहरूको पनि त्यसमा राम्रो पक्ष हो। त्यस कारण समाजवादले चाहिँ तल्लो वर्गको जीवन स्तर उठाउने, तल्लो वर्ग सामाजिक सुरक्षाको व्यवस्था गर्ने, यी सबै कुराहरू चाहिँ नि कुराहरू हुन्। त्यस कारण अहिलेको संसार भनेको चाहिँ नि के भने चाहिँ नि पुँजीवादको पनि राम्रो चाहिँ नि गुणहरूलाई ल्याइएको छ, समाजवादको पनि मिक्स गरिएको छ। लोकतान्त्रिक समाजवाद भने त्यही हो। अब कम्युनिस्ट मुलुकहरूले पनि त्यस कारण चाहिँ नि अब पुँजीवादी व्यवस्था अपना गएका छन्। अहिले चीनको राष्ट्रपति के भन्दैछन् भने चाहिँ नि खुला प्रतिस्पर्धा चाहिँ नि खुला व्यापारमा चाहिँ नि हामी जति विश्वास गर्ने कोही पनि छैन भनेर उनीहरूले पनि लिन थाले। त्यसमा म के भन्छु भने अहिलेको लोकतान्त्रिक पद्धति भएपछि चाहिँ नि के भने चाहिँ नि पुँजीवादी शोषण त्यो हुन सक्दै। त्यस कारण चाहिँ नि अब नेपालको संविधानले पनि अब के भने कम्युनिस्टहरू के भन्छन् भने लोकतन्त्र ल्याउने के अरे समाजवाद ल्याउनको लागि वर्ग सङ्घर्ष हुनुपर्छ, होइन, वर्ग सङ्घर्ष हुनुपर्छ। हामी के भन्छौँ भने चाहिँ नि समाजवाद चाहिँ नि डेमोक्रेटिक तरिकाबाट आउनुपर्छ। अहिलेको संविधानले त सबैलाई एउटै फ्रेममा ल्यायो होला। अब अहिलेको संविधानले डेमोक्रेटिक तरिकाबाटै समाजवाद आउनुपर्छ। निर्वाचित सरकार, पिरियोडिक इलेक्सन हुनु पर्यो, समयमा चाहिँ नि आवधिक निर्वाचन हुनु पर्यो, जनताप्रति उत्तरदायी सरकार हुनु पर्यो, मौलिक अधिकारको ग्यारेन्टी हुनु पर्यो, त्यस्तै गरेर स्वतन्त्र न्यायपालिका हुनु पर्यो, स्वतन्त्र प्रेस हुनु पर्यो। त्यो मार्फत नै चाहिँ नि समाजवादी लक्ष्य हासिल गर्ने। शिक्षा र स्वास्थ्यको सन्दर्भमा सरकारको एउटा खालको इन्स्टिट्युसनहरूले काम गरिरहेको, प्राइभेट सेक्टरले एउटा ढङ्गले काम गरिरहेको सन्दर्भलाई एउटा बहसको फ्रेमभित्र हाल्ने गरिएको छ। हामीलाई ठिक ठाउँ लाग्दैन। अरू मुलुकहरूमा पनि यो स्वतन्त्र हुनुपर्छ। मान्छेलाई शिक्षा प्राप्त गर्न भने ज्ञानको जसलाई भोग छ उसले जहाँ पनि जाने स्वतन्त्रता हुनुपर्छ। देशमा सबै सरकारले मात्रै गर्ने हो भने विदेशमा जान थाल्छन् मान्छेहरू।
यहाँ तपाईँलाई थाहा छ नयाँ शिक्षा योजना सुरु गरिएको थियो पञ्चायतको टाइममा। त्यसले गर्दाखेरि चाहिँ नि अब सबै सरकारी उहरू चाहिँ विद्यालयहरू मात्रै भए अनि यहाँबाट ऊ दार्जिलिङमा जाने वहाँ जाने इन्डियामा मात्रै सब जान थाले। त्यस कारण चाहिँ स्वदेशमै विदेशी पुँजीबाट बचाउनुको लागि पनि स्वदेशमा पनि चाहिँ नि जो निजी क्षेत्रमा खर्च गरेर चाहिँ आफू पढ्न जान चाहन्छ तर सरकारले पनि विद्यालयहरू खोल्नु पर्यो। अब माध्यमिक विद्यालयसम्म निःशुल्क पढाइदिनु पर्यो जसले गर्दाखेरि आम्दानी नहुने जो सरकारी विद्यालयमा पढ्न चाहन्छन् तिनीहरू पनि पढुन् होइन। अनि मापदण्ड चाहिँ नि सबैलाई एउटा हो। अब सरकारले लिने जो परीक्षा हो युनिभर्सिटीले लिने परीक्षा हो त्यो सरकारी विद्यालयले पनि परीक्षा लिने त्यही अथोरिटीले हो होइन। एसईलाई पनि एउटै अथोरिटीले हो अथवा माने युनिभर्सिटीले लिने परीक्षा चाहिँ नि तपाईँको ग्रेजुएसन हो पोस्ट ग्रेजुएसन हो एउटै होस्। त्यस कारण चाहिँ छुट त सबैलाई दिनुपर्छ होइन। सरकारी संस्थाहरू प्रतिस्पर्धी बनाउनु पर्यो त्यसो भने सरकारी विद्यालयहरूको क्षमता चाहिँ नि बढाउनु पर्यो। किनभने सरकारले चलाएका धेरै व्यवसायहरू चाहिँ नि के भने चाहिँ नि राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। म्यानेजमेन्ट पोर छ, व्यवस्थापन पोर छ, त्यसको इफिसियन्सी कम छ, प्रोडक्टिभिटी कम छ। त्यसलाई सुधार गर्ने हो भने चाहिँ नि तपाईँको पर स्टुडेन्ट सरकारी विद्यालयमा जति खर्च हुन्छ नि यहाँका जनरल प्राइभेट विद्यालयहरूमा पर स्टुडेन्ट जति खर्च हुन्छ सरकारी विद्यालयहरूमा त्योभन्दा बढी खर्च भएको छ। केही वर्ष अगाडि भएको एउटा अध्ययन त्यो देखिन्छ। तर सरकारी विद्यालयहरूमा सरकारी खर्च चाहिँको चाहिँ नि राम्रोसँग उपयोग हुन नभएको हुनाले परिणाम चाहिँ अलि त्यति आकर्षक देखिँदैन। डाक्टर साहब अन्तिममा तपाईँलाई मतदान गर्ने तपाईँप्रति शुभचिन्ता व्यक्त गर्ने नुवाकोटका नागरिकहरूको एउटा गुनासो रहेछ। डाक्टर साहब अर्थमन्त्री पटक पटक हुनुभयो। बालाजुबाट त्रिशुलीसम्म जाने पासाङ ल्याउने हाइवेमा चाहिँ अन्तिममा पैसा एक्जिम ब्याङ्कको इन्डियन एक्जिम ब्याङ्कको परेछ, बाटो त लथालिङ्गै भयो भन्दा रहेछ। त्यो गलत हो। त्यो के भने चाहिँ एक्जिम ब्याङ्कको पैसा पनि चाहिँ नि गिरिजाबाबु चाहिँ नि पहिलोपल्ट चाहिँ यो संयुक्त सरकार बनेपछि जानुभयो। त्यस बखतमा इन्डियासँग नेगोसिएट गरेर म नै अर्थमन्त्री थिएँ। एक्जिम ब्याङ्कको पैसा त्यसै बखतमा स्वीकार गरेको पछि त्यही पैसाले राखियो। त्यहाँ जो ठेकदारलाई दिएको हाम्रै समयमा आजभन्दा चाहिँ नि 8-9 वर्ष अगाडि नै चाहिँ त्यो 7-8 वर्ष अगाडि नै दिएको हो तर ठेकदारले काम गरेको छैन। मसँग त के गुनासो? त्यो कार्य सञ्चालन गर्न त कसले? अर्थ मन्त्रालयले त होइन। त्यो त चाहिँ नि यो तपाईँको चाहिँ नि यातायात निर्माण मन्त्रालयले हो, व्यवस्थापन अनि ठेकदारले हो। कतिपय नुवाकोटमा जति पनि सडकहरू बनेका छन् त्यो सबै म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि म अर्थमन्त्री हुँदाखेरि बजेटको व्यवस्था गरिएको छ। अहिले चाहिँ नि मुस्किलले एउटा मात्रै सडक थियो। अहिले चाहिँ उहाँ गल्छीबाट चाहिँ नि देवीघाट आउने सडक मेरै समयमा सुरु भएको हो। यहाँबाट चाहिँ तपाईँको यो तपाईँको टोखा छ अरे मेरै समयमा सुरु भएको हो। र त्यस्तै चाहिँ नि नुवाकोटभित्र पनि विभिन्न सडकहरू छन्। त्यस्तै रसुवागढीसम्म पनि चाहिँ नि मेरै समयमा सुरु भएको हो। रसुवाबाट चाहिँ नि चिनसँग व्यापार गर्ने पनि त्यही बखतमा सुरु भएका जति पनि नुवाकोटभित्र चाहिँ नि सडक यातायातहरू सुविधा भएको छन्। अनि त्यस्तै गरेर चाहिँ विद्युतीकरण चाहिँ नि गाउँ गाउँमा पुगेको छन्। त्यस्तै गरेर स्वास्थ्य सेवाहरू मात्रै होइन त्यस्तै खानेपानीका सुविधाहरू सिँचाइहरू सबै काङ्ग्रेसको सरकार हुँदाखेरि अधिकांश समयमा म नै चाहिँ नि प्रतिनिधि भएर बसेको छु आफ्नो क्षेत्रमा। अब हाम्रै समयमा मेरै समयमा भएको त्यस कारण त्यो चाहिँ नि नबुझेर अनि कतिपयले अनेक कुरो चाहिँ नि गलत खालका कुराहरू गर्छन्। यो पूर्वाग्रहको आधारमा कतिपय फलानलाई खुट्टा तान्नलाई चाहिँ नि कसरी गाली गरौँ भन्ने अनि त्यस्तै चाहिँ नि ले गर्दाखेरि चाहिँ नि गलत खालका प्रचार गर्छन्। सही मान्छेसँग सोध्नुहोस्, सही मान्छे बुझ्ने मान्छेसँग सोध्नुहोस्। कसैले पनि चाहिँ नि यो गल्तीको कुरा चाहिँ नि त्यसैले डाक्टर साहबलाई आज एउटा प्रश्न राखेर स्पष्ट पारिदिने प्रयास गरियो। डाक्टर साहबलाई आगामी राजनीतिक यात्राका लागि थप सफलताको शुभकामना। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर मेरो पनि धन्यवाद। हेर्नुहोस् फेरि मैले आफ्नो जिल्लाको चाहिँ नि यातायातको विकासको कुरो गरेँ। म त जहिले पनि सरकारमा छु। देशभित्र चाहिँ नि यो सडकको नेटवर्क गराउनलाई चाहिँ नि जति पनि हाम्रै समयमा सुरु भयो। यो मध्य पहाडी राजमार्ग भन्ने मेरै बजेटबाट मैले प्रस्तुत गरेको। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री हुनु, मेरै प्रस्तावमा चाहिँ नि अब सुरु गरेको। पछि चाहिँ नि कम्युनिस्ट सरकार आएपछि त्यसलाई चाहिँ नि पुष्पलाल राजमार्ग भने
होइन सुरु गरायौँ हामीले उहाँहरू चाहिँ नि आफ्ना प्रचारहरू गर्छौँ हामीले आफ्ना नेताका बारेमा चाहिँ त्यसरी चाहिँ नि कहीँ पनि गरेनौँ होइन होइन त्यो गर्दैनौँ आफ्नो प्रचारबाजी हामी गर्छौँ देशमा चाहिँ नि पूर्वदेखि पश्चिम महाकाली पूर्वसम्म चाहिँ नि त्यस्तै हिमाल पहाड नर्थ साउथ सडकहरू भन्नु अब जति पनि यति छन् अब अहिले भन्नलाई त मलाई घन्टौँ लाग्छ ती सबै हाम्रो समयमा सुरु गरेको म योजना आयोगमा हुँदाखेरि चाहिँ नि विश्व ब्याङ्कसँग चाहिँ नि हाम्रो झगडा परेको थियो विश्व ब्याङ्कले के भन्यो भने नर्थ साउथ सडक पूर्व उत्तर दक्षिण सडकहरू चाहिँ नि अहिले नेपालमा चाहिँ नि इकोनोमिकल्ली भायबल हुँदैन आर्थिक रूपले चाहिँ नि यिनीहरू चाहिँ नि हुन सक्दैन टिक्न सक्दैनन् त्यसकारण भएका सडकहरूलाई सुधार गर्ने मेन्टेनेन्स गर्ने तराई र अनि त्यस्तै काठमाडौँलाई मात्रै गर्ने अब पहाडतिर हिमालतिर जानको लागि चाहिँ नि हेलिकप्टरका चाहिँ नि ऊहरू मात्रै बनाउने हेलिकप्टरका चाहिँ नि एयरपोर्टहरू चाहिँ नि मात्रै हेलिप्याडहरू मात्रै बनाउने अनि तपाईँको चाहिँ नि अनि ट्रेकिङ रुटहरू यस्ता यस्ता मात्रै भनेर भनेको थियो हामीले घोर आपत्ति गऱ्यौँ त्यसमा शिक्षा स्वास्थ्यको विकासको लागि पनि यातायातको सुविधा चाहिन्छ पूर्वाधारको विकासको चाहिन्छ त्यसकारण चाहिँ नि उद्योग व्यवसाय बढाउनलाई पनि चाहिन्छ कृषिको विकासको लागि पनि चाहिन्छ भनेर ठुलो बहस गऱ्यौँ माने म योजना आयोगमा हुँदाखेरि विश्व ब्याङ्कसँग नै कतिचोटि चिठी पत्र आदान प्रदान गरेँ अनि पछि बिस्तार चाहिँ नि अनि हामीले अब यो एउटा एग्रिकल्चर पर्सपेक्टिभ प्लान बनाउन थाल्यौँ अब जोन मिलर भन्ने चाहिँ नि विश्वकै चाहिँ नि ठुलो एग्रिकल्चर इकोनोमिस्ट मेरै प्रयासमा र मेरै योजना आएका अरू साथीहरूको प्रयासमा चाहिँ हामीले उसलाई पनि सल्लाहकार लिएर पर्सपेक्टिभ प्लान बनायौँ उसले पनि ठुलो यो चाहिँ यातायातको सुविधा चाहिँ नि आवश्यक छ कृषिको विकासको लागि पनि एग्रिकल्चर पर्सपेक्टिभ प्लानको लागि पनि चाहिँ नि एउटा सडक सुविधा चाहिँ नि यसरी विकास गर्नुपर्छ भनेर उसले पनि जोड दिन थाल्यो हामीले पनि बढी जोड दिएपछि अनि विश्व ब्याङ्कले पनि आफ्नो नीति बदलेर चाहिँ नि नेपालमा पहाडी क्षेत्रमा पनि सडक बनाउनको लागि उसले सहयोग गर्न थाल्यो त्यसकारण नेपालको विकासको लागि त हाम्रो समयमा यति चाहिँ नि हामीले चाहिँ नि इनिसिएटिभ्सहरू लिएका छौँ जसले गर्दाखेरि त्यसको परिणाम अहिले देखिएको छ हस् धन्यवाद हस् मेरो पनि धन्यवाद हस्